देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वे सुरिपाई विश्वम तमेश्वरी देवी चराचरस्य। दर्शकवृन्द नमस्कार। ओंकार ध्वनि कार्यक्रमको विशेषता नेपालका पवित्र क्षेत्रमा पुगेर कला धर्म संस्कार संस्कृति अनि ती महत्त्वपूर्ण ऐतिहासिक पावन पर्यटकीय तीर्थस्थलहरूका महिमा र महत्त्वलाई यहाँहरूमा निरन्तर प्रस्तुत गर्ने क्रममा आज यो COVID-19 जुन कोरोना भाइरसको महामारीले विश्वलाई आतंकित बनाइरहेको परिवेशमा हामी भने ओंकार ध्वनि कार्यक्रमको तर्फबाट पवित्र धार्मिक क्षेत्रमा पुगेर यो महामारी चाँडोभन्दा चाँडो अन्त्य भएर जाओस् भन्ने कामना गर्दै कार्यक्रम प्रस्तुत गर्ने क्रममा आज काभ्रे जिल्लाको अत्यन्त महत्त्वपूर्ण क्षेत्र र काभ्रे जिल्लाकै एक पवित्र शक्तिपीठ काभ्रे पलाञ्चोक देवी भगवती जो पलाञ्चोक देवी भगवतीको दर्शन गर्नको निमित्त आइपुगेको छु र साक्षात पलाञ्चोक देवी भगवतीको दर्शनसँगै यसै क्षेत्रबाट आजको ओंकार ध्वनि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ओंकार ध्वनि कार्यक्रमको आजको श्रृङ्खलामा म काभ्रेको पलाञ्चोक देवी भगवती माताको दर्शन गर्न आइपुगेको छु। साक्षात काभ्रेको पलाञ्चोक देवी भगवती माताको दर्शन गर्ने इच्छा अनि अभिलाषा सबैको हुनसक्छ र काभ्रे पलाञ्चोकको मन्दिरमा आइसक्दा मानिसहरूलाई यहाँ पूजा कसरी गर्ने भन्ने लाग्न सक्छ। म अलिकति काभ्रे पलाञ्चोक आइयो यदि भने यहाँ दर्शन गर्ने विधि पनि त्यस्तै प्रकारको रहेको छ। म जानकारी गराउँछु, हामी जहाँ आएर यहाँ हामीले गाडीलाई हामीले सुरक्षित तौरबाट पार्किङ गर्छौँ, त्यहाँबाट हामी सिधै पलाञ्चोक देवी भगवतीको दर्शनतर्फ अगाडि बढ्ने हाम्रो चलन छ। तर पूजाको विधि भने त्योभन्दा अलिकति फरक छ। हामी जब त्यहाँबाट नजिकै काभ्रे पलाञ्चोक देवी भगवती को नजिक कालीको मन्दिर छ र कालीको मन्दिरतर्फ प्रवेश गर्दै गर्दा बिचमा जो पलाञ्चोक देवी भगवती र कालीका देवी भगवतीको बिचमा एउटा गणेश मूर्ति र गणेश मन्दिर छ। सबैभन्दा पहिला चाहिँ हाम्रो सनातन शास्त्र अनुसार गणेशको पूजा आज पहिलो गणेशको पूजा गर्नुपर्छ भन्ने हाम्रो जनविश्वास रहेको छ। त्यसैले गर्दा यो मन्दिर गणेश भगवानको मन्दिर हो। सबैभन्दा पहिला हामी गणेश भगवानको मन्दिरको दर्शन गर्छौँ र गणेश भगवानको आकृति यस तवरबाट चाहिँ विराजित रहेको छ। स्वयं साक्षात गणेश भगवानको पहिलो दर्शन हामीले चाहिँ पलाञ्चोक देवी भगवतीको दर्शन गर्दा पहिलो दर्शन गणेश भगवानको दर्शन र गणेश भगवानलाई दर्शन गरिसके पश्चात हामी यहाँबाट फेरि अझै अगाडि कालिका देवी भगवतीको दर्शनको लागि यहाँबाट अगाडि बढ्नुपर्दछ। गणेश भगवानको यात्रा गरिसके पश्चात करिब 500 मिटर जति फेरि हामी अगाडि बढ्नुपर्दछ र त्यहाँ अगाडि बढिसके पश्चात यो सानो एउटा गाउँ ग्रामीण बस्ती यहाँ छ र अब म कालिका देवी भगवतीको जुन मन्दिर अहिले निर्माणको क्रममा छ त्यसतर्फ अगाडि बढिरहेको छु। हजुर, यो कालिका मन्दिर जो पलाञ्चोक भगवती माताको दिदी भनेर हामीले पूजाआजा गर्ने गर्छौँ। अहिले यो मन्दिर भूकम्प पछाडि भत्किए पश्चात यो चाहिँ निर्माणको क्रममा छ। यो मन्दिर अहिले निर्माणको क्रममा यस्तो अवस्थामा रहेको छ र अहिलेलाई पूजाको व्यवस्था चाहिँ यसरी बाहिरै भक्तजनहरूलाई पूजा गर्न सहज होस् भनेर बाहिर नै पूजा गर्ने व्यवस्था मिलाइदिएको परिवेश छ र यो चाहिँ साक्षात पलाञ्चोक देवी भगवती माताको दिदी भनेर सम्पूर्ण भक्तजनहरूले पुज्ने गरेका छन् र साक्षात देवी भगवतीको दर्शन। दोस्रो दर्शन गरिसके पश्चात फेरि हामी त्यहाँबाट फर्किएर पलाञ्चोक भगवतीको अब भने पलाञ्चोक भगवतीको दर्शन गर्ने तेस्रो दर्शनको रूपमा चाहिँ पलाञ्चोक भगवतीको दर्शन गर्ने चलन रहेको छ र त्यस अनुरूप अब फेरि अब यहाँबाट म फर्कन चाहन्छु।
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। नमस्कार, आज ओंकार ध्वनि कार्यक्रमको पवित्र यात्रा गर्ने क्रममा र विभिन्न क्षेत्रका जानकारी गराउने क्रममा एउटा महत्त्वपूर्ण दृश्य यहाँहरूले देखिसक्नु भएको छ। सायद यो दृश्य देख्ने बित्तिकै यहाँहरूले अनुमान गरिसक्नु भएको छ आज म कहाँ छु भन्ने कुरा। म अहिले यतिखेर यो काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 9 विराजित रहेको साक्षात पलाञ्चोक देवी भगवती काभ्रे पलाञ्चोकको पलाञ्चोक देवी भगवती क्षेत्रमा छु र यसै मन्दिरको कारणले गर्दा यस जिल्लाकै नाम काभ्रे पलाञ्चोक रहन गएको भन्ने जनविश्वास रहेको छ र म आज यो यहाँहरू चाहिँ घरमा बसिरहनु भएको छ विभिन्न प्रकारका महामारीहरू र विभिन्न कुराहरूले गर्दा चाहिँ अत्यन्त चिन्तित भएर बसिरहनु परिरहेको परिवेशमा मैले आज पाँचखालको जुन साक्षात पलाञ्चोक देवी भगवतीको दिव्य दर्शन गराउने जमर्को गरिरहेको छु। पाँचखाल मन्दिरको कुरा गरिरहँदा र मन्दिरको दर्शन गर्नुभन्दा अगाडि मन्दिरबाट देखिने यो जो पाँचखाल क्षेत्रको जुन दृश्य यहाँबाट देख्न सकिन्छ, यहाँदेखि धुलीखेल नगरकोट त्यस्तै गरी यता पूर्वतर्फ भकुन्डे बेसी हुँदै हुँदै यहाँबाट वरिपरिका अत्यन्तै मनोरम दृश्य साथमा उत्तरतर्फ मनोरम हिमालका दृश्यहरूलाई पनि यो पवित्र क्षेत्रबाट हामीले एकै ठाउँबाट एउटै गन्तव्यबाट दर्शन गर्न सक्छौँ। र यसै क्रममा म अहिले अब यहाँलाई साक्षात देवी भगवती पलाञ्चोक देवी भगवतीको दर्शन दिव्य दर्शन गराउन गइरहेको छु। मन्दिर प्रवेश गर्नुभन्दा पहिला बाहिरीतर्फ हामीले यहाँ केही शिलालेखहरू देख्न सक्छौँ। यो ऐतिहासिक यो मन्दिर निकै ठुलो ऐतिहासिकता बोकेको मन्दिरको रूपमा यो रहेको छ। मन्दिर प्रवेश गर्दा गर्दै जुन बाहिरतर्फ यहाँ एउटा या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर श्रीपाँच महाराज विराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको सुशासन कालमा यस प्राचीन मन्दिरमा आगमनको सुविधा बढ्दै गएकोले भक्त दर्शनार्थीहरूको संख्या पनि दिन प्रतिदिन बढ्दो छ। त्यस कारणले गर्दा त्यसको तुलना मा मन्दिर परिसर साना हुन गई पर्व पर्वमा बत्ती बाल्न पाठ गर्न ध्यान भजन कीर्तन गर्न असजिलो भएको हुनाले चाहिँ यो मन्दिरमा चाहिँ विभिन्न तर्फबाट सहयोग प्राप्त भइकन जुन यो मन्दिर निर्माण भएको अथवा यसको यसलाई फराकिलो बनाइएको भनेर जुन यहाँ केही शिलालेखहरू चाहिँ बाहिर हामीले चाहिँ देख्न सक्यौँ र यो शिलालेख अध्ययन गरिसके पश्चात फेरि अर्कोतर्फ पनि अर्को एउटा शिलालेख मैले यहाँ देखिरहेको छु र यहाँभित्र धेरै महत्त्वका विषयवस्तुहरू छन् र म अब भने साक्षात पलाञ्चोक देवी भगवतीको दिव्य दर्शनको निमित्त पलाञ्चोक मन्दिरतर्फ प्रवेश गरिरहेको छु। जब म यो द्वारबाट भित्र प्रवेश गर्दछु यहाँहरूले देख्न सक्नुहुन्छ एउटा चारैतर्फ चौबन्दी रूपमा चाहिँ सत्तलहरू चाहिँ यहाँ रहेका छन् वरिपरि र यी सत्तलहरूमा कयौँ वर्ष अगाडिदेखि आएका भक्तजनहरूले आस्था भक्तिको साथमा ल्याएर अर्पण गरेका घन्टीहरू यो अवस्थामा यसरी झुन्डाएर राखिएको छ। यसलाई देख्दाखेरि हामीले अवश्य पनि अनुमान गर्न सक्छौँ कि पलाञ्चोक देवी भगवतीको आस्था पलाञ्चोक देवी भगवतीको महिमा र त्यो शक्ति कति विशाल छ भन्ने कुरा हामी यी झुन्डाइएका घन्टाहरूलाई देख्दा पनि हामीले अनुमान लाउन सक्छौँ। आएका भक्तजनहरूले अर्पण गरेका यी घन्टाहरूलाई देख्दा नै यहाँको अस्तित्व यहाँको ऐतिहासिकता निकै नै ठुलो छ भन्ने कुरा अनुमान लगाउन सक्छौँ र यहाँभित्रपट्टिको आज मैले सम्पूर्ण दर्शन गराउन खोजिरहेको छु। जब मानिसहरू मन्दिरभित्र प्रवेश गर्छन् र यहाँ जब दाहिने पारेर भगवान्लाई दाहिने पारेर हामी चाहिँ देब्रेतर्फबाट प्रवेश गर्दै गर्दा सबैभन्दा पहिला साक्षात गणेश भगवानको दिव्य दर्शन हामीले गर्न सक्छौँ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नम कुरुमे देव सर्व कार्य सुसर्वदा भन्दै भगवानको दिव्य दर्शन गर्छौँ। अब यहाँबाट अगाडि बढ्दै जाँदा
एउटा हवन कुण्ड रहेको छ। आज म पूर्ण रूपमा तपाईहरुलाई दर्शन गराउन गइरहेको छु पलाञ्चोक देवी भगवती र यसको महिमाको बारेमा नि जानकारी गराउँछु। र साक्षात यो हवन कुण्ड भगवानको लागि यहाँ आएर कोही कसैले भक्ति गर्न चाहन्छ, हवन गर्न चाहन्छ यदि भने यो हवन कुण्ड हामीले यहाँ देख्छौँ। र यहाँबाट अझै पनि म प्रवेश गर्दै अगाडि जाँदा यहाँ कैयौँ मूर्तिहरू चाहिँ यस मन्दिरमा चाहिँ कुदिएर राखिएको मन्दिरहरू मूर्तिहरूको व्यवस्था गरिएको देख्छौँ। र साक्षात भगवान् शिवको दर्शन र ऐतिहासिक यहाँका यी मूर्तिहरूलाई हेर्दाखेरि यसको ऐतिहासिकता निकै नै महत्त्वपूर्ण छ भनेर सबैभन्दा पहिला नै हामीले अनुमान लगाउन सक्छौँ। र म भगवान्लाई दाहिने पारेर परिक्रमा गर्दैछु र पछाडि जुन मन्दिरको ठिक्क पछाडिपट्टि छु म अहिलेदेखि, र मन्दिरको पछाडिपट्टि यस्ता प्रकारका मूर्तिहरू चाहिँ यहाँ कुदिएको यो ऐतिहासिकता यसमा देख्न सक्छौँ। र एउटा अनौठो शिला पनि हामीले यहाँ चाहिँ मन्दिरको ठिक पछाडिपट्टि गोलो एउटा शिला चाहिँ हामीले यहाँ देखिरहेका छौँ। र यहाँबाट अझै पनि म प्रवेश गरेर परिक्रमा गर्दै गर्दा यो सम्भवतः जुन भूकम्प पश्चात 2072 सालको विनाशकारी भूकम्प पश्चात यो मन्दिरको जीर्णोद्धार भएको छ, मन्दिर पुननिर्माण भएको छ। र पुननिर्माणको क्रममा यहाँ चाहिँ जुन यो एउटा कलात्मक शैलीबाट यो मन्दिर निर्माण गरेको हामीले देख्न सक्छौँ। र मैले मन्दिरको चौबन्दी सत्तलबाट एक पटक परिक्रमा गरिसकेको छु र मैले अगाडिपट्टि यस मन्दिरका पुजारीज्यूलाई पनि मैले देखिसकेको छु। म उहाँसँग यसको ऐतिहासिकताको बारेमा पुनः पनि जोड्दैछु। त्योभन्दा अगाडि म एकपटक यहाँहरूलाई यो मन्दिर हेर्नुहोस्, सबैको एउटा पहिचान हुन्छ, सबैको आकर्षण हुन्छ। यो पलाञ्चोक देवी भगवतीको यो सुन्दर मन्दिर जब भूकम्प विनाशकारी महाभूकम्पले 2072 सालमा नेपालका कयौँ त्यस्ता संरचनाहरूको चाहिँ क्षति गरायो, त्यस पश्चात यो मन्दिर पनि निर्माणको निमित्त एउटा सम्भावना बोकेर विनाशकारी भूकम्प पश्चात यो मन्दिर पुनः जीर्णोद्धार भएको छ। र यो मन्दिर अहिले यस्तो अवस्थामा छ, साक्षात देवी भगवती माताको दर्शन गर्दा जो कोहीलाई पनि छुट्टै प्रकारको आनन्द प्राप्त हुनसक्छ। र साक्षात देवी भगवती पलाञ्चोक देवी भगवती नामैले अत्यन्तै सिद्ध स्वरूप र साक्षात देवीको स्वरूपलाई हामीले दर्शन आज गराइरहेका छौँ। ओमकार टेलिभिजनको माध्यमद्वारा हामी देशका कुना कुनामा पुगेर ओमकार ध्वनि कार्यक्रम मार्फत यस्तै दिव्यताहरू सबैमाझ प्रस्तुत गर्दै गर्दै अगाडि बढिरहेका छौँ। र यसै क्रममा आज सम्भवतः अहिले यो महामारीको कारणले गर्दा मानिसहरू घरमै बसिरहँदा कयौँ चिन्ता अनि पीडा भोगिरहनु भएको परिवेश हुनसक्छ। यो क्रममा म सम्पूर्ण भक्तजनहरूलाई एकपटक मात्र भए पनि यहाँहरूलाई घरमै बसेर यो अहिले लकडाउनकै बेलामा साक्षात पलाञ्चोक देवी भगवतीको यो दिव्य सुन्दर मूर्तिलाई श्रवण गर्दा पनि हामीलाई चाहिँ हृदयदेखिकै छुट्टै प्रकारको आनन्द महसुस हामीले गर्न सक्छौँ। र यो मन्दिरको वरिपरि दर्शकबिन्दु अलिकति हाम्रो नेपाली कला, नेपाली साहित्य अनि नेपाली संस्कृतिको महिमा त्यति नै छ। त्यसमध्ये यो नेपाली कलालाई हामीले यो मन्दिरमा हेर्न सक्छौँ। हाम्रो नेपालका धन भनेकै यस्ता विषयवस्तुहरू हुन्। हामीले वरिपरि अब यसको व्यवस्थापनको लागि कैयौँ कार्यहरू गर्दै गर्दा केही तारबार तारहरू अथवा यस्ता कुराहरूले गर्दा चाहिँ अलिकति अव्यवस्थित भए पनि यहाँ कुदिएका ती जुन कलाहरू हामीले हेर्ने हो भने यसले विश्वलाई नै आज नेपालमा आकर्षित गराइरहेको हामी देख्न सक्छौँ। अनि यी आँखी झ्यालहरू र ती सँगै रहेका जुन झ्यालहरूमा कुदिएका बुट्टाहरूलाई हेर्दाखेरि पनि अवश्य पनि हामीलाई छुट्टै प्रकारको आनन्द महसुस हुन्छ। केही बेर मैले साक्षात पलाञ्चोक देवी भगवतीको दिव्य दर्शन यहाँहरूमा आज गराइरहेको छु। साक्षात देवी भगवतीका यी कयौँ हातहरू हामीले देख्न सक्छौँ। साक्षात देवीका यी हातहरू 18 हात चाहिँ मैले साक्षात देवीको 18 हातहरू देखिरहेको छु। यहाँहरूले पनि देख्न सक्नुहुन्छ साक्षात पलाञ्चोक देवी भगवतीको यो 18 हात चाहिँ किन भयो त भन्ने विषयमा अब म पलाञ्चोक देवी भगवतीको महिमा र महत्त्वको विषयमा कुरा गर्नको निमित्त यस मन्दिरका मूल पुजारी गुरुसँग म अलिकति केही कुराकानी गर्न गइरहेको छु। तपाईँलाई नमस्कार। नमस्कार।
स्वागत गर्न चाहन्छु। यो पलाञ्चोक देवी भगवतीको जस्तो 18 हात छ हैन, पलाञ्चोक देवी भगवतीको वास्तविक किंवदन्ती चाहिँ के हो खास? अब त्यही त, पलाञ्चोक भगवतीको चाहिँ 18 पहिलेदेखि त नवदुर्गा भगवतीको 18, अब कोही चाहिँ चक्र, कोही त्रिशूल, अब कोही चाहिँ अब खड्ग, यस्तो लिएका नवदुर्गा भगवती पलाञ्चोक भगवती। अनि जस्तो यो जस्तो पलाञ्चोक भगवती भनेर चाहिँ यो ठाउँमा चाहिँ देवी कसरी विराजित रहनुभयो? पलाञ्चोक भगवती यो त भनौँ न अब थापना भएको त होइन, पलाञ्चोक भगवती चाहिँ अब बुचाकोट डाँडा छ नि, बुचाकोट भन्ने डाँडाबाट चाहिँ त्यहाँबाट कुदेर ल्याएका, अनि जुन मान्छे अब 4 हो कि अब 10 हो कतिजना हो त्यतिजनाले चाहिँ अब कतै चाहिँ काठमाडौँतिर लान खोज्दाखेरि बाटो चाहिँ यतैबाट ल्याउँदाखेरि त्यहाँ अब त्यो जतिजनाले बोकेर ल्याएको हो त्यतिजनाले फेरि बास चाहिँ यहीँ बस्यो एक रात, चाहिँ भोलिपल्ट लाँदाखेरि चाहिँ उचाल्नै नसक्ने भएको हुनाले चाहिँ यहीँ थाहा भएन गरिदिएको हुनाले पलाञ्चोक ए पलाञ्चोक देवी भगवती। के छ जस्तो अरू जस्तो यहाँको पूजा आजा चाहिँ तान्त्रिक विधिद्वारा हुन्छ कि पूजा कसरी हुन्छ यहाँ? यहाँ नीति पूजा भनेको तान्त्रिक विद्याबाटै हो। ए नीति पूजा यहाँ चाहिँ जस्तो मूल पुजारी हुनुहुन्छ होइन? हजुर। जस्तो पूजा चाहिँ कसरी यहाँहरूले चाहिँ सञ्चालन गर्ने गर्नुभएको छ यहाँको? पूजा त अब गुठी संस्थानबाट हो, अब चाहिँ चाडपर्व चाहिँ यसो अलिअलि दिने गरेको छ। हजुर। अनि अहिलेपछि चाहिँ अब भनौँ न अझै त अलिअलि चाहिँ केही मान्छेले चाहिँ भर्ने गरेका थियो, त्यो पनि चाहिँ अब यो माओवादी उसबाट चाहिँ अब त्यो पनि सकियो। हजुर। अब त्यसपछि चाहिँ अब भनौँ न आफैले चाहिँ अलिअलि उ गर्दैछु। ए गरिरहनु भएको छ? गरिरहेको छु। के छ कति पुस्तादेखि तपाईँहरूको यो पुजारीको चाहिँ के हो? सदियोदेखि नै हो। ए सदियोदेखि नै? हजुर। तपाईँहरूकै पुर्खाहरूले चाहिँ हो? ए के तपाईँको पालो हुन्छ कि कस्तो हुन्छ? पालो भनेको बुवाको 2 दाजुभाइ हुनुहुन्छ, त्यसपछि चाहिँ 2 हप्ता पालो गर्नुभएको छ। ए पालो गर्नुभएको छ। मलाई एउटा कुरा बताइदिनुहोस् जस्तो अलिकति अहिले त हामी कोरोना भाइरसको कारणले गर्दा लकडाउनमा छौँ, सायद अहिले त तपाईँहरूले नित्य पूजा बिहान बेलुका गर्नुभएको होला, बाहिरबाट भक्तजनहरूभन्दा स्थानीयहरूले पूजाआजा गर्ने गर्नुभएको होला। पहिला चाहिँ कतिको दाजुमा यहाँ चाहिँ भक्तहरू चाहिँ कतिको उपस्थिति हुन्थ्यो, के थियो पहिला र अहिले पछिल्लो समयमा त भक्तहरूको उपस्थिति धेरै बढ्न थालेको थियो नि होइन, के थियो? पहिला त मैले नि थाहा पाएको किनभने यो बिहान चाहिँ नि खोल्ने, अनि बिहान खोलिसकेपछि नुहाइधुवाइ गरिदिनु भगवान्लाई, नुहाइधुवाइ गरिसकेपछि ग्रुप चाहिँ अनि घर जाने, अनि पछि चाहिँ त्यस्तै 8-9 बजीतिर म चाहिँ नीति पूजा बोकेर आउने, अनि नीति पूजा बोकेर आइसकेपछि नीति पूजा गरिसकेपछि अनि फेरि चाहिँ घर जाने थुनेर। हजुर। अहिले चाहिँ अलिअलि चाहिँ अब भनौँ न पहिला गाडी पनि चलेको थिएन, अहिले चाहिँ गाडी चलेर अहिले चाहिँ यहाँ विकास भयो भनौँ न, आइसकेपछि अहिले चाहिँ अलि भक्तजनहरू पनि आउँदैछ, भक्तजनहरूको भिडभाड बढी लाग्न थाल्यो। लकडाउन पछाडि के गरिरहनु भएको छ? लकडाउन पछाडि त अब लकडाउनमा त अब छैन, मान्छेहरू आउनु भएको छैन, जस स्थानीयहरूले र तपाईँले पूजा चाहिँ रोक्नु भएको छैन? पूजा चाहिँ रोकेको छैन, यहीँकै चाहिँ अब बासिन्दाले चाहिँ अलिअलि चाहिँ दर्शन गर्न चाहिँ दिएको छु। तपाईँ त सायद धेरै माताको पूजा आजा गरेर बस्नु भएको छ होइन, यहाँ दर्शन गर्न आउने भक्तहरूको भावनाहरू पनि त कतिले चाहिँ होइन यो मेरो चाहिँ भाकल अथवा म धेरै पटक आमाले पुरा गराइदिनु भयो मेरा मनका कुराहरू भनेर चाहिँ आएको भन्छन् होला, कस्ता भक्तहरू चाहिँ आउँछन् यहाँ अक्सर पूजा गर्न? के अब कोहीको चाहिँ भनौँ अब मेरो इच्छा पुरा होस्, कोहीको चाहिँ अब पैसा चाहिँ अरूलाई दिए हुन्छ, यो पनि मेरो चाहिँ अब त्यो ऋण चाहिँ भनौँ ऋण चाहिँ उठोस्, अनि भगवती माता यति उठिसकेपछि म फल यो चढाउँछु भन्छ, अनि त्यसपछि नि कोहीको अब छोरा पाओस् भन्छ, कोहीको चाहिँ त्यही त हो नि, अनि कोहीको इच्छा पुरा भइसकेपछि फलानाले चाहिँ अब अरूले चाहिँ म यो चढाउँछु भन्छ, अब त्यसपछि चाहिँ यही अब भनौँ यो सिक्री माला छ नि त्यही चाहिँ अब त्यो मान्छे कहाँको मलाई पनि थाहा भएन, अनि अब मेरो चाहिँ ऋण चाहिँ दिएको त्यो उठोस् भनेर उहाँले यो सिक्री पनि चढाइदिनु भनेपछि
कसैले केही कामना गर्यो भने माताले पुरा गर्छ, इच्छा पुरा भइसकेपछि फलाना फलाना चिज चढाउँछु भन्छ कोही गुरुदेव। यस्तो चाहिँ बोका छोड्छ, यस्तो महत्त्वपूर्ण क्षेत्र रहेछ। अहिले पछिल्लो समयमा चाहिँ यहाँ बोकाहरू यहाँ छोडिरहेको देख्यो, यो ठाउँमा चाहिँ के छ जुन बलिको कुराहरूलाई चाहिँ यो ठाउँमा कसरी व्यवस्था गर्नुभएको छ कि छैन, तपाईँहरूले के हो यहाँ चाहिँ? अब बलि भनेको चाहिँ पहिला भित्रै गरिने गरेका थियो, अहिले चाहिँ अहिले बाहिर सानो उता पछाडि हजुर बलि दिने चलन छ, यहाँ चाहिँ पछाडि छ। अहिले चाहिँ बलि कोहीको चाहिँ बोका चाहिँ छोड्ने दसैँ र चाडपर्वमा त सधैँ नै यहीँकै बासिन्दाहरूले चाहिँ मनाइरहे चाडलाई चाहिँ सधैँ चाहिँ बोका पूजा गरिन्छ, अनि बाहिरको पनि गरिन्छ, अघि पछि पनि गरिन्छ बोका त पूजा। के छ यति ठुलो महिमा भएको साक्षात देवीको, यति सबै भक्तजनहरूलाई चाहिँ एउटा हर अभिलाषा पुरा गर्ने देवीको वास्तविक स्वरूप त तपाईँ त सँगै पूजा आजा गर्नुहुन्छ नि होइन, त्यो शक्ति तपाईँले चाहिँ कतिको अनुभूति गर्नुभएको छ? अब भगवान्को शक्ति हुने त अब सबै शक्ति नै हो, हेर्नुहोस् अहिले मैले पनि पुरा विश्वास चाहिँ गरेको छु भगवान्को सेवा गर्नु नै धेरै राम्रो हो होइन, अहिले पनि गरिरहेको छु पनि उहाँले चाहिँ नि दिएको पनि छ, सबै गर्नुभएको छ, गरे पनि छु। यसको कुनै एउटा पहिलाको पौराणिक कुनै अर्को केही किंवदन्तीहरू जोडिएका छन् यहाँ, जस्तो देवीलाई यहाँ किन ल्याइयो भन्ने कुरामा? के देवीलाई चाहिँ त्यो चाहिँ थाहा भएन किन ल्याइयो चाहिँ भएन, त्यही अघि मैले भने बुचाकोटमा चाहिँ बनाउनु बनाइसकेपछि त्यहाँ के चाहिँ त्यहाँबाट माइती चाहिँ बुचाकोट उहाँको अहिले त्यसको चाहिँ किंवदन्ती अनुसार चाहिँ उहाँ त्यहाँनिर चाहिँ साइनबोर्ड राखिदिएको छु, त्यसैमा पनि छ लेखेको लेखिया छ लेखिया। जस्तो यहाँ नजिकै आमाको अर्को आमाको मन्दिर पनि छ नि यहाँ नजिकै, कालिका मन्दिर, कालिकाको मन्दिर, कालिका मन्दिर पनि छ, उहाँको दिदी ए दिदीको आमा होइन दिदी हजुर काले पलाञ्चोक देवी भगवती र त्यहाँ चाहिँ कालिका दिदी बहिनी पहिला पूजा चाहिँ कालिका मन्दिरको चाहिँ पूजा नगरिकन भगवतीको चाहिँ गरिँदैनथ्यो हजुर, अहिले चाहिँ थाहा नभएर चाहिँ सिधै चाहिँ भगवतीकै दर्शन गरिन्छ। ए भनेपछि पहिलो पूजा चाहिँ कालिका मन्दिरको गरिसकेपछि मात्रै अनि चाहिँ यहाँ पलाञ्चोक भगवतीको दर्शन गर्ने चलन छ। ए त्यो दिदी भनेको कारणले गर्दा दिदीको दिदीलाई पूजा गरेर अनि बहिनीलाई पूजा गरिन्छ। ए अहिले जस्तो यो अहिले त लकडाउनको परिवेशमा हामी यहाँ आइपुगेका छौँ होइन, यो बेला छ, महामारीहरू आइरहेका छन्, यो बेलामा तपाईँ त पलाञ्चोक देवी भगवतीको मूल पुजारी हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँबाट जति पनि अहिले टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई होइन, माताको आशीर्वाद रहोस् भनेर केही आशीर्वचन दिन चाहनुहुन्छ? अब यस्तो महामारी कोरोना भाइरसले गर्दाखेरि हेर्नुहोस् है, अब यस्तो चाहिँ कसैलाई पनि नहोस्, भगवान्को आशीर्वादले पनि सबैले भएको लागेछ भन्ने पनि भगवान्ले चाहिँ निको होस् अरूलाई धेरै पनि धेरै धेरै चाहिँ ऊ गरोस् नफैलियोस् होइन फुलोस् होइन, त्यही भन्न चाहन्छु म। धन्यवाद यहाँलाई हजुर, नमस्कार, जय होस्। उहाँ हुनुहुन्थ्यो यस मन्दिरका मूल पुजारी र दर्शकवृन्द, साँच्चै नै हामीले आजको यो श्रृङ्खलामा साक्षात देवी भगवतीका दिव्य दर्शन र यो दर्शनले मात्रै पनि सबैको जुन एउटा कल्याण होस्, यहाँ पलाञ्चोक देवी भगवतीसम्म आएर अहिले दर्शन गर्ने परिवेश छैन, मानिसहरू घरमै बस्नु परेको परिवेश छ, यो बेलामा कमसेकम हामीले चाहिँ लकडाउनकै बेलामा पनि साक्षात पलाञ्चोक देवी भगवतीको दर्शन सबैले गर्न सकुन् भनेर चाहिँ केही जानकारी हामीले गराएका छौँ र यो सँगै यो दिव्य दर्शन छ र यो दर्शन सँगसँगै यहाँ आउने भक्तहरू र यहाँ एकजना बाजेलाई पनि मैले देखिरहेको छु, यहाँ चाहिँ जप गरेर बसिरहनु भएको मैले देखेँ, के हो यहाँ तपाईँ पलाञ्चोक भगवतीमा आएर चाहिँ जप गरेर बस्नु भएको छ? यो मैले चाहिँ मेरै अब म जजमानी गर्ने ब्राह्मण हुँ र मैले चाहिँ एउटाको स्वस्ति शान्ति गर्नलाई चाहिँ यो एक हप्ता अगाडिदेखि चाहिँ हजुर सङ्कल्प गरेर पठाएको भए जप गर्नुपर्ने सिद्धिनुपर्ने आज हजुर, र एक त अर्को कुरो म यहाँको चाहिँ भगवतीको पाठ गर्ने पनि हो हजुर, यो एक वर्षमा चाहिँ छ महिना भनौँ न महिनाको 15 दिन 1 गतेदेखि 15 दिनसम्म चाहिँ मेरो पालो हुन्छ चण्डी पाठ भगवतीको पाठ गर्ने, यसको लागि चाहिँ गुठी राखिदिएको छ, अनि 6 महिना हाम्रो पालो हुन्छ, 2 जना छ,
पाठ चाहिँ हामीले उही बेलादेखि चलाएर ल्याएको यो चाहिँ अहिले होइन यो जुन मन्दिर या थापना भयो त्यति बेलादेखि नै यहाँको कुनै एउटा ऐतिहासिक पृष्ठभूमि केही छ भने बताइदिनुहोस् न हामीलाई त्यो त मलाई पनि थाहा भएन थाहा छैन यहाँ चाहिँ जस्तो के कारणले गर्दाखेरि पलाञ्चोक भगवती यहाँ रहनुभयो भन्ने कुरा ए त्यो त अब पहिला सुरुमा चाहिँ मानदेवकै पालामा पालाकै कुरो हो यो हजुर त्यतिखेर लिच्छवी कालमा चाहिँ अब यो मूर्ति चाहिँ अब यो बुचाकोटमा उत्पत्ति भयो त्यहाँ त्यहीँ बन्यो अब कसरी त्यहाँ उत्पत्ति भयो त्यहाँबाट चाहिँ देवीले चाहिँ अब त्यहीँका मान्छेलाई सपनामा दिएर चाहिँ मलाई उत्तराखण्डमा लैजाऊ भनेर चाहिँ भनेका कारणले अनि उनीहरूलाई लिएर मूर्ति बोकेर आएँ अब आउँदा आउँदै बास यहीँ बस्नु पऱ्यो राति भयो अनि बास बस्नु पर्दाखेरि चाहिँ मूर्ति राखेँ बास बसेँ उनीहरू भोलिपल्ट अब लिएर जानु पऱ्यो उत्तरपट्टि भनेर भन्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ अब बोक्न खोज्दाखेरि सकेनन् मूर्ति त्यहाँबाट नचल्या कारणले गर्दाखेरि अब यिनलाई यहीँ रुचाएको रहेछ मातालाई भनेर अनि मानदेवकै पालामा यहीँ मूर्ति थापना गरेको यो मूर्ति हजुर त्यसपछि गुठिया पाठ गर्ने अब यो कुसुले दमाई सबैको चाहिँ ऊ गरेर चाहिँ व्यवस्थित गरेर चलाएको त्योसम्म चाहिँ थाहा छ हामीलाई त्यति सुने हो हामीले पनि बुढापाकाले भनेको कुरो सुने हो हामीले धन्यवाद यहाँलाई जय होस् पक्कै पनि दर्शकवृन्द साक्षात् पलाञ्चोक देवी भगवतीको महिमा र महत्त्व सायद यो हामीले मात्रै व्याख्या गरेर पनि अवश्य पनि जति व्याख्या गरे पनि पुग हुँदैन र पुग्ने हुँदैन उहाँको व्याख्या जति गर्दा पनि अपुग्नै रहन्छ साक्षात् देवी भगवती माता पलाञ्चोक भगवतीको इतिहासलाई कोट्याउँदाखेरि हामीले थाहा पायौँ कि यो अत्यन्तै कलात्मक मूर्ति रहेको छ र यो कलात्मक मूर्ति चाहिँ 18 हात भएकी देवी अहिले हामीले अनुमान गर्न सक्छौँ दुई हात भएका मानिसहरू त कति बलवान हुन सक्छन् होइन तर दुई हातमा त त्यत्रो ठुलो शक्ति हुन्छ भने माताको 18 हात किन भयो त भन्ने कुरामै पनि माताको शक्ति माताको महिमालाई हामीले अनुमान गर्न सक्छौँ हुन त आमाको शक्ति भनेको त्यो संसारमा आमाको जस्तो शक्ति कहाँ हुन्छ र आमाको जस्तो प्रेम कति कहाँ हुन्छ भनेर हामीले कल्पना गर्नै सक्दैनौँ र यसमा पनि साक्षात् पलाञ्चोक देवी भगवतीको यो मूर्तिको अलौकिकतालाई देख्दा जुन एउटा अलौकिक आनन्द महसुस हुने यो मूर्ति छ जहाँ चाहिँ 18 हात भएकी देवी भगवतीका अनेकौँ शक्तिहरू अनेकौँ स्वरूपहरू ती 18 हातहरूमा हामी देख्न सक्छौँ र यो लोक अनि परलोक सबैतिर भुक्ति मुक्ति प्रदायिनी देवी भगवती पलाञ्चोक भगवतीको जुन यो सुन्दर मूर्ति भनेको बुचाकोट भन्ने ठाउँमा बनेको रहेछ र त्यो मूर्ति बनिसके पश्चात स्वप्नामा त्यहीँका केही व्यक्तिलाई मलाई उत्तरा पन्थमा लैजानु उत्तर दिशामा लिएर जानु भनेर भनिसके पश्चात सबैले सायद बोकेर यहाँ आएर बास बस्दा भोलिपल्ट यहाँबाट चाहिँ त्यो मूर्ति अत्यन्तै यहीँ स्थापित हुनको लागि कसैले हल्लाउन नसकिसके पश्चात यहाँ स्वयं साक्षात् देवी भगवती विराजित रहनुभएको छ र यहाँबाट दिशा हेर्दा पनि यो चाहिँ दक्षिणतर्फ फर्किरहेको परिवेशमा चाहिँ हामीले यो स्वरूपलाई हामी देख्न सक्छौँ र साक्षात् देवी भगवतीको अनेकौँ महिमा छ जति बयान गर्दा त्यो हामीले पुरा गर्न सक्दैनौँ मैले अघि नै भनिसकेको छु दुई हात भएका कुराहरू भन्दा त चाहिँ कति भगवान्का शक्ति अपुग हुन्छन् भने यो 18 हात भएकी साक्षात् पलाञ्चोक देवी भगवतीको महिमालाई हामी अवश्य पनि स्वरूपमा दर्शन गरौँ र उनै भगवतीलाई आफ्नो हृदयमा सजाएर भगवतीको आस्था भक्तिमा सदा सर्वदा रहन सकियो भने भगवतीको आराधना गरेर जीवनलाई सत्मार्गमा प्रेरित गराउन सकियो भने त्यही नै जीवनको महत्त्वपूर्ण एउटा उपलब्धि र महत्त्वपूर्ण यो जुन मानव जीवन पाएको मानवताले पनि सार्थकता पाउनेछ भन्दै आज साक्षात् देवी भगवतीको दिव्य दर्शन यहाँहरूमा आज जय होस्। दर्शकवृन्द आजको हाम्रो ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ यो कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको आशा गरिरहेको छु। दर्शकवृन्द हामी
ठाउँ ठाउँमा पुग्यौँ, नेपालका कैयौँ स्थानमा पुगेर ओमकार ध्वनि कार्यक्रम प्रस्तुत गऱ्यौँ। तपाईँहरूकै सल्लाह सुझावको आधारमा आज हामी ओमकार ध्वनि कार्यक्रमदेखि ओमकार टेलिभिजनसम्मको यात्रा गरिरहेका छौँ। हुन त यहाँहरूले साक्षात पलाञ्चोक देवी भगवतीलाई देखिरहनु भएको छ। हामी हरेक ठाउँमा गएर कामना गऱ्यौँ, देशमा कोहीलाई दुःख नपरोस्, देशमा सबैको प्रगति होस्, देशमा सबै व्यक्तिका दुःख पीडाहरू हराउँदै जाउन्, सबैको सत्मार्गतर्फ हिँड्ने प्रेरणा सबैलाई मिल्दै जाओस्, देवी भगवती अनि भगवान्का आशीर्वाद सबै व्यक्तिहरूलाई मिलोस् भनेर आह्वान गरिरहेका छौँ, कामना गरिरहेका छौँ। र स्वरूपमा तपाईँहरूमा ओमकार ध्वनिदेखि आज टेलिभिजनसम्मको यात्रा हामीले पुरा गरिसकेका छौँ। भगवान्लाई सच्चा मनले पवित्र मनले पुकारा गरियो भने र निस्वार्थ भावद्वारा केही राम्रा कामको परिकल्पना गरियो यदि भने अवश्य पनि त्यस्ता कुराहरू पुरा हुँदा रहेछन् भन्ने हामीले अनुमान गरिसकेका छौँ। दर्शकवृन्द, लकडाउन छ, जसलाई चाहिँ नेपालीमा हामीले बन्दाबन्दी भन्छौँ। अहिले लकडाउनले गर्दाखेरि धेरै कुराहरू हामीले विदेशका भाषाहरू अहिले हामीले प्रयोग गरिरहेका छौँ, जस्तो क्वारेन्टाइन होइन, आइसोलेसन, यस्ता यस्ता शब्दहरू हामीले उच्चारण गरिरहेका छौँ। तर यो गर्दै गर्दा हामीले आफ्ना नेपालका मठ मन्दिर, नेपालका ती शैलीहरू, हाम्रा ती पूजा आजाका क्रमहरू बिर्सेर जान्छौँ कि भन्ने कुरामा चिन्ता परेर आज हामीले यो बन्दाबन्दीकै समयमा पलाञ्चोक देवी भगवती सम्म आइपुगेर यहाँको महत्त्व, महिमा र यहाँको अवस्था पनि तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। सायद घरमा हुनुहुन्छ होला अनि आफ्ना ती व्यापार व्यवसायहरू अब भोलि के होलान् भन्ने कुरामा तपाईँलाई चिन्ता लागिरहेको होला, अनि अब भोलिको दिन कस्तो हुन्छ होला, कैयौँ कारोबारहरू थियो अब के हुन्छ भनेर चिन्तित हुनुहुन्छ यदि भने चिन्ता नलिनुहोस्। सबै उनै माता भगवतीको कृपाले गर्दा व्यवस्थित भएर जानेछ। मात्रै हामीले सकारात्मक सोच राखौँ, सकारात्मक कर्महरूमा अगाडि बढ्ने भावना जागृत गरौँ र साक्षात देवी भगवती र 33 कोटी देवी देवता भएका हामी नेपालीहरू, हामीसँग त त्यति धन छ, त्यो जस्तो धन, हाम्रो संस्कृति जस्तो धन, हाम्रो संस्कार जस्तो धन संसारमा केही पनि हुँदैन। त्यसैले गर्दा चिन्ता नलिग्नु होला र साक्षात माताको कृपा तपाईँलाई पनि मिलोस्। लकडाउनकै समयमा घरमै बस्दा पनि माताको कृपा तपाईँहरूमा रहोस् भन्दै आजको ओमकार ध्वनि कार्यक्रमबाट बिदा चाहन्छु। जय पलाञ्चोक देवी भगवती माता।